नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश राणालाई हटाउने अभियानलाई साथ दिन एमाले अध्यक्ष ओलीसँग बार एसोसिएसनको माग। सत्तारूढ दलले नै चासो नदेखाएकाले राणालाई हटाउन समस्या रहेको ओलीको जवाफ। नेपाली कांग्रेसको महाधिवेशनको तयारी अन्तिम चरणमा। काठमाडौँमा 10,000वटा झण्डा फहराउने। सभापतिमा आफूहरूको साझा उम्मेद्वार भोलि टुङ्गो लाग्ने नेता रामचन्द्र पौडेलको भनाई। जुम्लामा विद्युत नियमन र व्यवस्थित गर्न दबाव दिँदै काठमाडौँमा सांस्कृतिक र्याली। पटक पटक गुनासो गर्दा पनि विद्युत प्राधिकरणले नसुने सांसद महतको भनाई। अमेरिकाले ग्रीष्मकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गरे, त्यसको जवाफ दिने चीनको चेतावनी। खेलकुदमा राजनीतिक तटस्थताको सिद्धान्त उल्लङ्घन नगर्न आग्रह। र च्याम्पियन्स लिग फुटबलमा आज 8वटा खेल हुँदै आयरल्याण्डसँगको टी20 क्रिकेट क्रिस गेलको अन्तिम अन्तर्राष्ट्रिय खेल हुन सक्ने। रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाल बार एसोसिएसनको टोलीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदबाट हटाउन सहयोगको आग्रह गरेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गरेर आन्दोलन गरिरहेको बारको टोलीले सर्वोच्चमा देखिएका समस्या र आफूहरूको मागको बारेमा अध्यक्ष ओलीलाई जानकारी गराउँदै महाअभियोगको लागि सहयोग गर्न आग्रह गरेको हो। ओलीलाई भेट्न बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ नेतृत्वको टोली ओलीको निवास बालकोट पुगेको थियो। भेटमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले महाअभियोगको बारेमा सत्तार पक्ष दल सकारात्मक देखिएको भन्दै एमालेको सहयोग चाहिएको बताउनुभयो। यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाउन सहयोग गर्न अध्यक्ष ओलीसँग आग्रह गर्नुभयो। छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलहरू नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदबाटै महाअभियोग लगाउने पक्षमा नरहेको बताउनुभयो। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क गर्दै ओलीले जबरालाई हटाउन संसदमा महाअभियोग प्रस्ताव नै नआउने बताउनुभयो। उहाँले आफूले अदालतसँग कुनै लेनदेन नगरेको पनि बताउनुभयो। न्यायालयको सुधारको लागि मनैदेखि लाग्न आन्दोलनरत कानून व्यवसायलाई आग्रह गर्दै ओलीले एकपक्षीय ढंगले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने बताउनुभयो। अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पार्नुभयो। नेपाल बार एसोसिएसन सहित देशभरका कानून व्यवसायी प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालतमा धरना पनि दिइरहेका छन्। नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। यही मंगिर 24 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने 14औं केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले नेपाली कांग्रेस पार्टीको 8वटा चरणमध्ये 7वटा तहमा चुनाव हुने र त्यसमध्ये अहिलेसम्म 6वटा तहमा चुनाव सकिएको बताउनु भएको छ। प्रवक्ता शर्माले कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नयाँ भेरिएन्टले बढ़ाउन सक्ने समस्यालाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि काठमाडौँमा मात्रै झण्डै 10,000 पार्टीका झण्डा र चुनाव चिन्ह अंकित झण्डा सड़कका पोलमा राख्न शुरूआत गरिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले आज पार्टीको झण्डा हस्तान्तरण गरी महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट पोलमा झण्डा लगाउने अभियानको शुरूआत गर्नुभएको हो। महाधिवेशनका लागि स्वागतद्वार तथा श्रृंगारको जिम्मेवारी पाउनुभएका कांग्रेस काठमाडौँका सचिव गोविन्द पुडासैनी संयोजकत्वको उपसमितिले कोटेश्वर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौशाला, माइतीघर मण्डला, त्रिपुरेश्वर, थापाथली, कालीमाटी, त्रिचन्द्र कलेज, बागबजार, सिंहदरबार, महाराजगंज, बल्खु र बालाजु क्षेत्रमा ठूला 14 स्वागतद्वार बनाउन शुरू गरेको छ। यसैबीच नेपाली कांग्रेसले महाधिवेशनमा भाग लिन काठमाडौँ आउने महाधिवेशन प्रतिनिधि बस्नको लागि 3वटा ठाउँमा होटल बुकिङ गरेको छ। आउने 24 गतेदेखि शुरू हुने 14औं महाधिवेशनमा भाग लिन काठमाडौँ आएका महाधिवेशन प्रतिनिधि बस्नको लागि सुन्धारा, ठमेल र गौशालामा होटल बुकिङ गरिएको कांग्रेसले जनाएको छ। अहिलेसम्म 3,800 प्रतिनिधिको लागि 86वटा होटल बुकिङ गरिएको आवास तथा भोजन समितिका संयोजक एवं कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। महाधिवेशनमा 4,700 प्रतिनिधि सहभागी हुनेछन्। समितिले महाधिवेशनमा सहभागी हुने 8,000 व्यक्तिको लागि भोजनको व्यवस्था गर्न लागेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संस्थापन इतर पक्षको
सभापति पदको सहमतिको नजिक पुगेको दावी गर्नुभएको छ। कांग्रेसका नेता प्रकाशमान सिंहको निवास साक्षीबारीमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले भोलिसम्ममा साझा उम्मेद्वार तय गरी सार्वजनिक गर्ने निर्णय गरेको हो। महाधिवेशनबाट कांग्रेसलाई सफल बनाउने गरी नयाँ नेतृत्व चयन गर्नका लागि भोलि बेलुकासम्ममा आफूहरू पक्षले सहमतिमै उम्मेद्वार चयन गर्ने निर्णय गरेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइराला सभापतिको उम्मेद्वारीको आकांक्षी रहनु भएको छ। संस्थापन पक्षबाट प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि सभापतिमा उम्मेद्वारी दिने घोषणा गरिसक्नु भएको छ। निर्वाचन आयोगले आउँदो माघको 12 गते हुने राष्ट्रिय सभा सदस्य चुनावको लागि निर्वाचन कार्यतालिका र कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिका अनुसार पुष 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गर्नुपर्नेछ। यस्तै पुष 17 गते मतदाता नामावली प्रकाशन हुनेछ। पुष 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र माघ 12 गते मतदान हुने निर्वाचन आयोगले जनाएको छ। फागुनमा समयावधि सकिने 19 जना राष्ट्रिय सभा सदस्यको लागि चुनाव हुन लागेको हो। चुनावमा प्रदेशसभा सदस्य तथा पालिकाका प्रमुख र प्रमुख मतदाता रहन्छन्। राष्ट्रिय सभा चुनावमा एमाले बाहेकका दलले गठबन्धन गर्ने सहमति गरिसकेका छन्। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न दबाव दिँदै जुम्लाका नागरिकले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका छन्। आज जुम्लाका प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतको नेतृत्वमा जुम्लाका नागरिकले शान्ति बाटिका, रत्न पार्क हुँदै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसम्म स्थानीय सांस्कृतिक र्याली निकालेका हुन्। स्थानीय झाँकी, बाजागाजा र नाचगान सहित र्याली गरिएको थियो। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न पटक पटक विद्युत प्राधिकरणलाई अनुरोध गर्दा पनि नसुनेको भन्दै सरकार र विद्युत प्राधिकरणलाई सुनाउन लागि बाजागाजा सहित र्याली गर्नु परेको प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले बताउनुभयो। जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको भए पनि पोल, तार र मिटर पुग्न नसकेको र गाउँ गाउँमा विस्तार हुन नसकेको उहाँले बताउनुभयो। र्यालीमा हामीलाई बत्तीको मिटर देऊ, ट्रान्सफर्मरको व्यवस्था गर, मलाई पनि बत्तीमा पढ्ने रहर छ, हाम्रो खोलाको पानी त्यसै बग्यो, घर भनी अँध्यारो छन्, बत्तीमा भोल्टेज पनि हुनुपर्छ है लगायत लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। यसैगरी जुम्लाका सम्पूर्ण बस्तीहरूमा विद्युत प्रसारण लाइनको विस्तार गर्न र विद्युत प्रसारण लाइन पुगेका क्षेत्रमा चाँडोभन्दा चाँडो मिटर लगायतका आवश्यक सामग्रीको उपलब्धता गराउन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ज्ञापन पत्र समेत बुझाइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जुम्लामा मिटर पठाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। केरा किसान तथा व्यवसायीले केरा आयातमा रोक लगाउन सरकारसँग माग गरेका छन्। केरा उत्पादनसँग सम्बन्धित 13 वटा संघले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर नेपालका किसानलाई धराशायी हुनबाट जोगाउनको लागि विदेशी केरा आयातमा रोक लगाउन माग गरेका हुन्। उनीहरूले कैलाली, कञ्चनपुर लगायतका जिल्लालाई केरा जोन तथा चितवनलाई सुपर जोन बनाउनु पर्ने र कृषि कर्जाको अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याउनु पर्ने माग समेत गरेका छन्। अहिले भारतबाट आयातित केराको भन्सार मूल्य समय सापेक्ष नभएकोले त्यसलाई संशोधन गर्नुपर्ने केरा महासंघ नेपाल तदर्थ समितिका अध्यक्ष विष्णु हरिपन्थले बताउनुभयो। नेपाली किसानले प्रतिवर्ष 10 लाख मेट्रिक टन केरा उत्पादन गर्ने गरेकोमा 6 लाख मेट्रिक टन अपुग रहेको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधान न्यायाधीश राणालाई हटाउने अभियानलाई साथ दिन एमाले अध्यक्ष ओलीसँग बार एसोसिएसनको माग, नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा, सभापतिमा आफूहरूको साझा उम्मेद्वार भोलि टुङ्गो लाग्ने नेता रामचन्द्र पौडेलको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 11,810 जनाको नमूना परीक्षण गर्दा 2.66% अर्थात 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 304 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,05,205 जना पुगेको छ। थप 2 जना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,545 जना पुगेको छ। अहिले नेपालमा 6,352 जना सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,753 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 87,80,000
८४,४33 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा र 1,05,04,764 जनाले कम्तीमा एक मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपाल भारत खुरा सीमा यसै पनि चुनौतीको विषय छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै नाका व्यवस्थापनको विषय फेरि उठेको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्टका संक्रमित बढ्दै गएका छन्। नेपालमा पनि 2 जनामा संक्रमण पुष्टि भइसकेको छ। केही दिन अघि दक्षिण अफ्रिका सहित संक्रमण देखिएका 9 वटा देशबाट हवाई मार्ग हुँदै आउने यात्रा प्रतिबन्ध लगाएको भए पनि सीमा क्षेत्रको व्यवस्थापन सबैको चासोको विषय बनेको छ। नेपालमा ओमिक्रोनको संक्रमण थप फैलन नदिन सीमा क्षेत्रको व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर साथी मदन पौड्यालले गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालालाई सोध्नु भएको छ। पूर्व निर्णय अनुसार नै यो सीमा नाकामा चाहिँ खोप लगाएको व्यक्तिहरूलाई आउन दिने अनि स्वास्थ्य मापदण्डहरू पालना गर्ने र यसका जुन तमाम प्रक्रियाहरू गर्ने भनेर हाम्रो पहिलाकै निर्णय छँदैछ। त्यो पहिलाको निर्णय बमोजिमै सीमा नाकाहरूमा काम भइरहेको छ र हाम्रो सुरक्षा व्यवस्था त्यहाँ त्यही अनुसार मिलाइएको छ। चेकिङको व्यवस्था पनि त्यही अनुसार भइरहेको छ। यो भइरहेकै भयो होइन। अब जुन यो नयाँ भेरिएन्ट जुन अहिले आयो भन्ने छ र त्यसको बारेमा चाहिँ अब सिसिएमसीबाट आधिकारिक रूपमा निर्णय भएर आएपछि त्यसबाट के निर्णय हुन्छ अनि थप कारबाही अगाडि बढ्छ। यसअघि पनि व्यवस्थापन चाहिँ भयो अथवा गरियो भनिन्थ्यो र भद्रगोल अवस्था पनि देखिन्थ्यो, गुनासो पनि सुनिन्थ्यो। अब कतिको सम्भव छ त तपाईले भने जस्तै गरेर चाहिँ व्यवस्थापन गर्न यसअघिको भद्रगोल अवस्थालाई हेरौँ न? होइन, त्यस्तो भद्रगोलै भन्ने त होइन। त्यो अलिअलि काहीँ कतै केही नमिल्दाखेरि त्यो बाहिर अलिक धेरै आउँछ त्यो विषय होइन। त्यस्तो भद्रगोलै भयो भने त यहाँ स्थिति अलिक नराम्रै पनि भइसक्ने हुन्थ्यो होइन। त्यो मास्कहरू लगाएर मात्रै अब यो सेनिटाइजरले सारा कुराहरूको व्यवस्था त्यहाँ भइरहेकै छ। त्यस कारणले त्यो नभएको होइन, भइरहेको छ। काहीँ केही भयो हुनाले त्यो बढी बाहिर आउँछ। त्यस कारणले यो नभएको भन्नु चाहिँ मिल्दैन होइन, भइरहेको छ। तर अब यो नयाँ भेरिएन्टको हकमा थप के गर्ने त्यसमा भन्ने जुन कुरा आउँछ नि, त्यो कुराको लागि चाहिँ हामीले सिसिएमसीको आधिकारिक निर्णय अथवा क्याबिनेटको आधिकारिक निर्णय कुर्नै पर्ने हुन्छ र त्यही निर्णय बमोजिम अगाडि बढ्नुपर्छ क्या। अब यो छलफल गर्ने अनि निर्णय गर्ने गर्दाखेरि त फेरि पनि ढिलाइ भइसक्ला नि, अघिल्ला संक्रमण जस्तो होइन। त्यस्तो अब यस विषयमा स्वास्थ्य मन्त्रालय एकदम गम्भीर भएर लागिरहेकै छ। अनि उहाँहरूले चाहिँ अब तुरुन्त गर्नुपर्ने हो, यो कडाइ छ भनेपछि उहाँहरूबाट त्यो निर्णय भएर आइ नै हाल्छ हामीलाई। अनि त्यो निर्णय भएर आएपछि गृह मन्त्रालयले त त्यस बमोजिम चेकिङ जाँचमा कडाइ गर्ने कुराहरू गरिहाल्छ नि। भनेपछि अब हाम्रो त खुल्ला सीमा नाका ओहोर दोहोर गर्नुपर्ने त बाध्यतै पनि छ। अब यस्तो बाध्यताका बीच कसरी व्यवस्थापन गर्नुहुन्छ त? उनीहरूले हरेकले स्वास्थ्य मापदण्ड पालना गरेको र खोप लगाएको छ कि छैन भनेर चेक गरेर आउने व्यवस्था, ती सबै व्यवस्था त मिलाएको छ नि त। त्यहाँ जति मुभमेन्ट हुन्छ त्यो मुभमेन्टको चाहिँ चेक जाँच भइरहेको छ। खोप नलाएको अथवा चाहिँ लाउन नसकेको मान्छेहरूलाई चाहिँ के गर्ने त फेरि? खोपको कार्ड त देखाउनै पर्ने हुन्छ। खोप लगाएको प्रमाण त त्यसै गर्नुपर्छ होइन। सीमा नाकामा अब जब गर्ने मान्छेहरूले के भने अहिलेको इस्यु भनेको यो नयाँ भेरिएन्ट देखियो। अब यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ अब चाँडै होला, त्यसको निर्णय चाँडै हुन्छ। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइराला। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सरकारले पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्तरपालिका तहमा 1613 जना कर्मचारीको काज सरुवा गरेको हो। पालिकामा कार्यरत कर्मचारीले आफूलाई अपायक भएर मन्त्रालयमा दिएको निवेदनका आधारमा अर्को पालिकामा खटाउने निर्णय गरेको मन्त्रालयले प्रकाशित गरेको सूचनामा उल्लेख छ। अर्को तहमा जानका लागि निवेदन दिएका मापदण्ड भने पूरा गरेको हुनुपर्छ। पालिका तहका कर्मचारीहरूको सरुवा सम्बन्धी कानूनी व्यवस्थाको अभावका कारण अहिले अन्तरपालिका तह कामकाजमा खटाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। नयाँ संविधान जारी भएपछि लोकसेवा आयोगले लिएको परीक्षामा उत्तीर्ण भई नियुक्त भएका पालिकाका कर्मचारीहरूलाई मात्रै मन्त्रालयले सरुवा गरेको हो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज फेरि घटेको छ। हिजो 32 अंकले बढेको नेप्से आज 37.18 अंकले घटेर 2508.90 बिन्दुमा झरेको छ। 231 कम्पनीका 83,30,000 किता शेयर 3 अर्ब 12 करोड़ रूपियाँमा कारोबार भएका छन्। लगानी बोर्डले संयोजन
आयोजन गरेर धादिङमा बन्दै गरेको हुवासिन सिमेन्ट उद्योगले आउने 3 हप्ताभित्रमा परीक्षण उत्पादन गर्ने भएको छ। परीक्षण उत्पादनको लागि आवश्यक उपकरण जडान भइसकेको र केही सामान्य काम मात्रै बाँकी रहेको हुवासिन सिमेन्ट उद्योगका उपमहाप्रबन्धक डिल्लीराज पोखरेलले बताउनुभयो। नेपाली र चिनिया व्यवसायीले संयुक्त लगानी गरेको उद्योगमा हिजोदेखि विद्युत उपलब्ध भएको छ। हुवासिन सिमेन्ट उद्योगले दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्नेछ। उद्योगमा 350 जनाले प्रत्यक्ष र 1000 जनाले अप्रत्यक्ष रूपमा रोजगारी पाउने लगानी बोर्डको अनुमान छ। मध्यपश्चिम विश्वविद्यालयले शताब्दी पुरूष सत्यमोहन जोशीलाई मानार्थ महाविद्यावारिधि उपाधिबाट सम्मान गर्ने भएको छ। विश्वविद्यालयको प्राज्ञिक परिषदको बैठकले कर्णालीको भाषा, लोक संस्कृति, कला, साहित्य र इतिहासको क्षेत्रमा पुर्याएको विशिष्ट योगदान स्वरूप मानार्थ महाविद्यावारिधिको सम्मान गर्ने निर्णय गरेको हो। काठमाडौँको हलचोकमा रहेको आकाश भैरवको मन्दिरबाट आकाश भैरवको मूर्ति चोरी भएको छ। मन्दिरमा रहेका 2वटा मूर्ति मध्ये गए राति मोटरसाइकलमा आएका व्यक्तिहरूको समूहले एउटा मूर्ति चोरेर भागेको महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी नायब उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो। काभ्रेको नमबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल थालिएको छ। नमबुद्ध ऐतिहासिक, पर्यटकीय एवं धार्मिक स्थल भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सरोकारवालाहरूबाट पहल शुरू गरिएको हो। नगरले युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना बनाएको छ। चितवनका सुकुम्बासीहरूले लाल पूर्जाको माग गर्दै र्याली निकालेका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाज रत्ननगर नगर कमिटिको आयोजनामा सुकुम्बासीहरूले चितवनको रत्ननगरमा र्याली निकालेका हुन्। उनीहरूले नो लाल पूर्जा नो भोट भन्दै प्रदर्शन गरेका छन्। गुण्डागर्दी गरी 90,25,000 रुपियाँ असुली गरेको अभियोगमा प्रहरीले 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पानी पोखरीको युनिभर्सल इन्टरनेशनल मेन पावर कम्पनीका सञ्चालकलाई धम्काएर विदेश पठाएका व्यक्तिबाट प्रति व्यक्ति 25,000 रुपियाँका दरले कमिशन लिने सुकेधाराका मिलन जोशी र दोलखा भीमेश्वर नगरपालिका 5 माटीका रविन्द्र बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। नेपाल उद्योग परिसंघले मेक इन नेपालको वेबसाइट र मोबाइल एप्लिकेशन सार्वजनिक गरेको छ। गएको फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शुरू गर्नुभएको मेक इन नेपाल अभियानले स्वदेशी अभियान नामक वेबसाइट र मोबाइल एप सार्वजनिक गरेको हो। अभियान अन्तर्गत अहिलेसम्म 40वटा कम्पनी आबद्ध भएका छन्। ती कम्पनीबाट उत्पादन हुने वस्तु तथा सेवाहरूमा स्वदेशी अभियानको लोगो हुनेछ। आज भएको पत्रकार सम्मेलनमा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले मेक इन नेपाल अभियानले उत्पादनमूलक अर्थतन्त्रका साथै देशभित्र रोजगारी र पुँजी वृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उद्योग मैत्री वातावरण कसरी बनाउन सकिन्छ भनेर आफूहरूले काम गरिरहेको बताउनुभयो। मेरो पनि भन्नु छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन बारे ट्विटरमा निर्वाण नाम राखेका साथी लेख्नुहुन्छ, बल्ल हातमुख जोड्न अलि सहज हुँदै थियो, फेरि ओमिक्रोन भेरिएन्टको जोखिम बढ्यो। जीवनभर कोरोनाको खोप, मास्क, स्वास्थ्य मापदण्डको पालना भन्ने चीजको पालना र प्रयोग गरिरहनु पर्ने अवस्था आए जस्तो छ। यही विषयमा प्रियजन कुंवर छेत्री लेख्नुहुन्छ, विदेशबाट आउनेहरूको परीक्षण र निगरानी गर्न नसक्नाले नेपालमा पनि ओमिक्रोनको जोखिम बढ्दै गएको छ। अब पनि सही ढंगबाट र कड़ा रूपमा नाकामा निगरानी र कड़ा जाँच गरिएन भने डर लाग्दो समयको सामना गर्नुपर्ने हुन सक्छ। समयमा नै विशेषज्ञ र सरकार मिलेर यसको समाधान गर्नतिर लागौं। सुरेश तामाङ चिन्तित हुँदै लेख्नुहुन्छ, कोरोनाको नयाँ भेरिएन्ट, चिसो, प्रदूषण सबैको जोखिम उत्तिकै, कति कुराको ध्यान दिएर जोगिने होला। चिसो बढेको सन्दर्भमा ट्विटरमा कुबेर नाम राखेका साथी ठट्यौली पारामा लेख्नुहुन्छ, गर्मीमा झुलभित्र लामखुट्टे कताबाट पस्छ भनेर दुलो खोज्दा खोज्दै बिहान हुन्छ। जाडोमा चाहिँ सिरकभित्र चिसो कताबाट पस्छ भन्दा भन्दै रात बित्छ। यो समय चक्र नि। अनि बसन्त आचार्य ट्विटरमा सुझाव दिँदै लेख्नुहुन्छ, दिनदिनै चिसो बढ्दैछ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, जतिसक्दो ताजा र तातो मात्र खाने गर्नुहोस्। आफ्नो स्वास्थ्य रहे मात्र काम पनि राम्ररी गर्न सकिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाले बेइजिङमा हुने ग्रीष्मकालीन खेलकुद ओलम्पिक बहिष्कार गरे त्यसको प्रतिवाद गर्ने चीनले चेतावनी दिएको छ। अमेरिकाले चीनको बेइजिङमा हुने ओलम्पिकमा कूटनीतिक बहिष्कार गर्ने योजना सार्वजनिक गरेपछि चीनले प्रतिक्रिया दिँदै ओलम्पिक बहिष्कार गरे गम्भीर परिणामको सामना गर्नुपर्ने बताएको हो। व्हाइट हाउसले चीनमा मानवाधिकार सम्बन्धी विषयबारे चिन्ताका कारण प्रतियोगितामा आधिकारिक प्रतिनिधि मण्डल नपठाउने तर खेलाडी
खेलाड़ीहरू भने सहभागी हुने जनाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ ली जियाङले अमेरिकी योजनाको जवाफमा आफूहरूले पनि निर्णय लिने बताउनु भएको, तर जवाफ के हुने भन्ने स्पष्ट नपारेको समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिकाले खेलकुदमा राजनीतिक तटस्थताको सिद्धान्तको उल्लंघन गरेको झाओले आरोप लगाउनु भएको छ। बहिष्कारको नारा लगाउने राजनीतिज्ञहरूले आफ्नै राजनीतिक स्वार्थ पूरा गरिरहेका भन्दै प्रवक्ता जिओले उनीहरू आए या नआए पनि प्रतियोगिता सफलतापूर्वक आयोजना हुनबाट कुनै प्रभाव नपर्ने बताउनुभयो। अमेरिका र चीनबीच पछिल्लो केही वर्षदेखि तनाव रहेको छ। अब खेल खबर। च्याम्पियन्स लीग फुटबलमा आज राति 8वटा खेल हुँदैछन्। राति 11:30 बजे म्यान्चेस्टर सिटी र आरबी लाइप्जिग तथा पेरिस सेन्ट जर्मेन पीएसजी र क्लब बुर्ज खेल्दैछन्। यो समूहबाट सिटी र पीएसजी अन्तिम 16मा प्रवेश गरिसकेका छन्। यस्तै राति 2:15 बजे अजाक्स र स्पोर्टिङ तथा पोर्टो र एथलेटिको मैड्रिड खेल्दैछन्। अजाक्स र स्पोर्टिङ अन्तिम 16मा पुगिसकेका छन् भने पोर्टोको सम्भावना कायमै रहेको छ। एथलेटिकोको सम्भावना सकिएको छ। 2:15 बजे नै रियल मैड्रिड र इन्टर मिलान तथा लिभरपुल र एसी मिलान खेल्दैछन्। लिभरपुल, रियल मैड्रिड र इन्टर मिलान अन्तिम 16मा पुगिसकेका छन्। यस्तै शक्तर दोनेक्स र सेरिफ तथा बोरुसिया डर्टमन्ड र बेसिकटास पनि आजै राति 2:15 बजे नै खेल्दैछन्। च्याम्पियन्स लीगको अन्तिम 16मा पुग्ने 11वटा टिमको टुङ्गो लागिसकेको छ। बाँकी 5वटा टिमको टुङ्गो लाग्न बाँकी रहेको छ। क्रिकेट वेस्ट इन्डिज CWIले क्रिस गेलको विदायी खेलको तयारी गरेको छ। क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोका अनुसार आउँदो जनवरी 16मा जमैकामा वेस्ट इन्डिज र आयरल्याण्ड बीच हुने एकमात्र T20 खेल गेलको अन्तिम अन्तर्राष्ट्रिय खेल हुन सक्छ। आयरल्याण्ड र वेस्ट इन्डिज बीच जनवरी 8 देखि 16 को बीचमा 3 एक दिवसीय र एकमात्र T20 खेल जमैकाको सविना पार्कमा हुने तय भएको छ। गएको महिना क्रिकेट वेस्ट इन्डिजका सीईओ जोनी ग्रेवले अन्तिम खेलका लागि क्रिस गेललाई घरमा खेल्ने मौका दिनुपर्ने सबैले चाहेका बताएका थिए। T20 क्रिकेटमा क्रिस गेलको उपस्थिति निकै उत्कृष्ट रहेको छ। उनले 22 शतक र 87 अर्धशतक सहित T20मा 14,321 रन बनाएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश राणालाई हटाउने अभियानलाई साथ दिन एमाले अध्यक्ष ओलीसँग बार एसोसिएसनको माग। सत्तारूढ दलले नै चासो नदेखाकाले राणालाई हटाउन समस्या रहेको ओलीको जवाफ। नेपाली कांग्रेसको महाधिवेशनको तयारी अन्तिम चरणमा। काठमाडौँमा 10,000वटा झण्डा फहराउने। सभापतिमा आफूहरूको साझा उम्मेद्वार भोलिसम्म टुङ्गो लाग्ने नेता रामचन्द्र पौडेलको भनाई। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न दबाव दिँदै काठमाडौँमा सांस्कृतिक र्याली। पटक पटक गुनासो गर्दा पनि विद्युत प्राधिकरणले नसुनेको सांसद महतको भनाई। अमेरिकाले ग्रीष्मकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गरे, त्यसको जवाफ दिने चीनको चेतावनी। खेलकुदमा राजनीतिक तटस्थताको सिद्धान्त उल्लंघन नगर्न आग्रह। र च्याम्पियन्स लीग फुटबलमा आज 8वटा खेल हुँदै आयरल्याण्डसँगको T20 क्रिकेट क्रिस गेलको अन्तिम अन्तर्राष्ट्रिय खेल हुन सक्ने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।